सब्सक्राइब आओ कमल बजार मीडिया यूट्यूब चैनल। नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मीडिया प्राली द्वारा संचालित कमल बजार मीडिया यूट्यूब चैनल में। म हिक्मत नेपाली आज पनि एउटा विशेष संवाद को साथ में उपस्थित भइसकेको छु। हामी समसामयिक कुराकानी गर्छौं, हामी समय परिवेश अनुसार विभिन्न अग्रज व्यक्तित्व, विभिन्न चर्चित व्यक्तित्व र विभिन्न क्षेत्र का बौद्धिक व्यक्तित्वहरूसँग पनि अन्तरङ्ग कुराकानी गर्छौं। त्यही सिलसिलामा आज मसँग लामो समयदेखि एउटा मिडिया क्षेत्रमा राम्रो स्थान बनाइसक्नु भएका, विशेषतः फोटो पत्रकारितातिर बढी सोक छ र उहाँ फोटो पत्रकारिता गर्नुहुन्छ, उहाँसँग रहेर फोटो पत्रकारिता क्षेत्रको अनुभव र अवसरका विषयमा पनि कुरा हुनेछ। सँगसँगै उहाँले सञ्चालन गरिराख्नु भएको राज मिडिया हाउसको विषयमा कुरा हुनेछ। सँगै उहाँसँग रहेर उहाँको जीवन भोगाई पनि केही रूपमा प्रस्तुत हुनेछ। आउनुहोस्, आजका मेरा अतिथि आदित्य विक्रम छेत्री र विशेषतः उहाँ राजन विष्टको नामले चिरपरिचित हुनुहुन्छ। सुरु गरौँ उहाँसँगको विशेष संवाद। सबैभन्दा पहिले उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ कमल बजार मिडिया प्रालीद्वारा सञ्चालित कमल बजार मिडिया अनलाइन टिममा। थ्याङ्क यू सो मच सर, मलाई एकदमै समय तपाईँले चाहिँ अब एकदमै यो यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु तपाईँले। तपाईँको समय एकदम महत्त्वपूर्ण हुँदाहुँदै पनि हामीले समय उपलब्ध गराउनु भएको छ, यस्तो आभारी छँदैछौँ। सँगसँगै अब तपाईँसँग छोटो कुराकानी गर्ने हाम्रो यो समयअनुसार पनि, सबैभन्दा पहिले त अब यहाँको यो पत्रकारिता क्षेत्रतिरको अनुभव र यहाँले सुरु गर्नुभएको मिडिया हाउसको विषयमा, सँगसँगै फोटो पत्रकारिता विषयमा, यी विषयमा केन्द्रित रहेर कुराकानी हुनेछ। सुरुवातमा मैले यो अलिक बढी अभिरुचिको विषय पनि हो मेरो पनि, र नेपालमा चाहिँ फोटो पत्रकारिताको विषयलाई अलि उझेल पाटो जस्तो मानिन्छ, तर अन्य क्षेत्रमा फोटो पत्रकारिता उति नै व्यापक रूपमा पनि छ। फोटो पत्रकारिता क्षेत्रको सम्भावनाका विषयमा थोरै कुरा गरौँ सुरुवातमा। सम्भावना अब पोसिबिलिटी भन्ने कुराहरू सबै क्षेत्रमा आफ्नो आफ्नो ठाउँमा हुन्छ, होइन? अब कतिको लेभल, कतिको हाई लेभल अथवा लो लेभल, कतिमा बढी पैसा पाउँछ, कतिमा कम पैसा पाउँछ भन्ने कुरा एउटा बाटो भयो। अर्को बाटो यसमा के हुन्छ भने तपाईँको हामीसँग नलेज कतिको छ, अनि त्यो नलेजको बारेमा पनि एउटा प्लस पोइन्ट हुन्छ। त्यसपछि अर्को कुरा, केही जानकारीहरू हामीले लिइरहेका हुँदैनौँ कि। हामी यहाँ फोटो खिच्छौँ, पहाडतिर यस्तो राम्रो सिनेरीहरू छ, त्यो फोटो खिच्ने बित्तिकै हामी आफ्नो फेसबुकमा पोस्ट गर्छौँ कि। तर फेसबुकमा पोस्ट गर्ने बित्तिकै हामीले पैसा पाउँदैनौँ। इनकेस त्यो हामीले यस्ता साइटहरू, वेबसाइटहरू पनि छन् जसमा एउटा फोटो नर्मल्ली $20 बेचिन्छ। त्यो $20 भनेको 2000-2500 हो भने त्यस्तो साइटहरू पनि छ, त्यस्तो गर्न मिल्छ। तर अब अहिले त्यो विषयमा चाहिँ सबैले जानकारी नभएर पनि होला, अथवा त्यो लेभलको क्वालिटी एडिटिङको कुराहरू पनि आउँछ यसमा। अब फोटो भन्ने बित्तिकै तपाईँको भनिन्छ, अब फोटो क्यान स्पिक थाउजन्ड्स अफ वर्ड्स भनिन्छ, अनि एउटा फोटोले चाहिँ हजारौँ शब्दहरू बयान गरिरहेको हुन्छ। भनेपछि त्यो फोटो नर्मली हामीले खिच्यौँ, हामीलाई थाहा हुँदैन कि के छ, तर दसजनाले हेऱ्यौँ भने त्यो फोटोले धेरै कुराहरू बोलिरहेको हुन्छ। यस्ता कुराहरू छन् यसमा, त्यही हिसाबले पनि अब यसलाई चाहिँ अब सम्भावना चाहिँ धेरै छ यसमा, राम्रो छ। अब अघि भन्नुभयो 100 शब्द, 1000 शब्दले बोल्न नसकेको कुरा पनि एउटा तस्विरले बोलिरहेको हुन्छ भन्नुभएको छ। त्यही अनुभव यो फोटो मैले एक्सप्रेसन गर्दा थुप्रैले याद आउँछ होला। मैले पत्रकारिता अध्ययनका लागि कैलाली मल्टिपल क्याम्पसमा ब्याचलरमा मास कम्युनिकेसन जोइन गर्दै गर्दा भानुभक्त आचार्यज्यूको किताबमा पनि त्यो उल्लेख छ, त्यो फोटो जुन एउटा कुन पत्रकारले खिच्नु भयो, कुन वरिष्ठमा खिच्नु भयो, तर त्यो कारणिक छ कि। जस्तो कि एउटा गरुड हुन्छ, गिद्ध, भोगमरीले एउटा बच्चा चाहिँ आफ्नो त्यो घिस्रिँदै घिस्रिँदै कुन ठाउँमा चाहिँ त्यो खाना पाइन्छ भनेर गइरहेको बेलामा पत्रकारले चाहिँ क्याप्चरिङ गर्नुभएको छ। गिद्ध चाहिँ बच्चालाई कुरिराखेको, होइन, बच्चा चाहिँ खानालाई चाहिँ पाइला भन्ने कुरा राखेको, त्यो दृश्य पनि एउटा पत्रकार फोटो पत्रकारिता क्षेत्रमा माइलस्टोन जस्तो होइन छ, होइन? त्यस्तै खालका अन्य अन्य थुप्रै कति चाहिँ कति छ, होइन? त्यो कुराहरू पहिल्याउन सक्यो भने त यस क्षेत्रमा पनि थुप्रै सम्भावना रहेछ कि भनेर। एकदमै सम्भावना छ सर, यसमा सम्भावना छ। तर अब यसमा के पनि हुन्छ भने तपाईँ हामीले समय दिन सक्नुपर्छ। हामी के गर्छौँ, टुरमा जान्छौँ, भिजिटको लागि, रिपोर्टिङको लागि जान्छौँ, 5 मिनट त्यहाँ बस्यो भयो, एउटा फोटो खिच्यौँ भयो। तर राइट मुभमेन्ट कतिखेर आउँछ थाहा हुँदैन। मानव बर्ड फोटोग्राफी गर्छौँ, त्यसको लागि 4, 5, 10, 20 घन्टा 2 दिन पनि कुर्नु पर्ने हुन्छ एउटा राम्रो फोटो के त्यो मुभमेन्ट। अब मानव एउटा चराले माछा खाँदै गरेको, त्यो तालमा नदीमा खाँदै गरेको कतिखेर आउँछ, कुर्नु पऱ्यो हामीले। त्यस्तै अब तपाईँको वाइल्ड लाइफ फोटोग्राफीहरू छ, दिन रात उहाँहरूले चाहिँ
त्यसैमा बिताइराख्नु भएको छ हरेक मुभमेन्टहरू के त्यो मुभमेन्टहरू क्याप्चर गर्नु भनेको धेरै ठुलो कुरा हो हामी मान्छौँ क्लिक गर्ने क्यामेरा भन्या के हो फोटोग्राफी भन्या के पनि होइन फोटो खिच्छ धेरैले भनिराख्नु भएको छ कि तर वास्तवमा फोटोग्राफी भनेको त्यो होइन कि फोटोग्राफी भनेको अब एकदमै गाह्रो पनि छ सजिलो पनि छ मैले फोटोग्राफी रोज्नुको रिजन के हो भने मलाई ह्याप्पिनेस मिल्छ त्यो सँगसँगै फोटोग्राफी त्यस्तो ठाउँमा जान्छौँ जहाँ ह्याप्पिनेस छ मानौ बिहे हुँदैछ त्यहाँ फोटोग्राफीमा जान्छौँ अथवा डान्स पार्टी हुँदैछ त्यहाँ जान्छौँ अथवा रमाइलो मुभमेन्टहरू जान्छ त्यहाँ जान्छौँ राम्रो राम्रो न्यू प्लेसहरू हाम्रो नेपालमा सुदूरपश्चिममा पनि त्यस्तो ठाउँहरू छ त्यो ठाउँहरू एक्सप्लोर गर्नको लागि त्यो ठाउँमा जान्छौँ भनेको त्यो त मेरो आफ्नो लागि पनि राम्रो हो मेरो देश अथवा हामी सुदूरपश्चिमवासीहरूको पनि धेरै राम्रो कुरा हो नि त एउटा कुरा हो भने ती कुराहरूलाई समेट्न अनि अर्को कुरा मलाई खाना चाहिँदैन एउटा राम्रो फोटो खिच्न पायो भन्ने हुन्छ नि फोटोग्राफर हरेक फोटोग्राफरहरूलाई के हुन्छ राम्रो फोटो आइदियोस् त्यो मुभमेन्टको लागि बरु कुर्ने अब त्यो हिसाबले पनि मैले बसमा ट्राभल गर्न छोडेको 7-8 वर्ष नै भइसक्यो बाइकमा नै मोस्ट अफ द टाइम मैले बाइकमा नै ट्राभल गरेर आउँछु किनकि बाइकमा ट्राभल गर्दै जाँदा कुनै मैले राम्रो सिनेरी देखेँ भने त्यहाँ रोकिन्छु अनि बरु आधी घन्टा रोकियो अनि त्यो ठाउँहरू चाहिँ एक्सप्लोर गर्दै जाँदा चाहिँ जस मलाई चाहिँ राम्रो लाग्छ र प्लस अब यो कुराहरू अब त्यो मेरो लागि मात्रै सीमित भयो अब यो कुराहरूलाई अब सरकारले पनि किनकि कुराहरू अझै यसलाई चाहिँ अझै माथिसम्म ल्याउन सकिन्थ्यो होला त्यो त्यो चाहिँ भएको छैन अहिले हजुर सुदूरपश्चिमको सम्भावनालाई फोटो पत्रकारिता मार्फत पनि एउटा राम्रो उचाइमा लिएर पुर्याउन सकिन्छ भनेर दादा ढङ्गेल छँदा राजेन्द्र नाम उहाँ पनि सुन्दर सुदूरपश्चिम अभियान भनेर जसरी धेरै ठाउँमा फोटाहरू कैद गरेर त्यसलाई बाहिर उद्योग वाणिज्य सङ्घको सहकारीमा त्यो यताता आएको थियो होइन त्यस्तै खालको अभियान फेरि पनि आवश्यक हुन पर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई एकदमै एकदमै जरुरी छ होइन त्यो एकपटक मात्र भएको छ त्यसपछि भएको छैन तपाईँलाई पनि थाहा होला त्यसपछि उद्योग वाणिज्य सङ्घबाट अथवा फोटोग्राफी अब नेपाल फोटोग्राफी एसोसिएसनबाट पनि त्यस्तो कुराहरू आएको छैन कि किन आएन त भन्दाखेरि अब यो कमजोरी कसको ठान्ने त अब एउटा इन्डिभिजुअल पर्सनले मैले मात्र त गर्न सक्दैन नि त मैले मात्र एउटा फोटो खिचेँ मैले पोस्ट गरेँ भने अब त्यो कुराहरू बढी हाइलाइटमा आउँदैन कि एउटा सङ्घ संस्थाले गर्यो अथवा नेपाल सरकारबाट हुन्छ कि स्थानीय तहबाट हुन्छ त्यसरी मिलेर गयो भने हो अब त्यसले चाहिँ एक्सप्लोर अब वर्ल्ड वाइड एक्सप्लोर गर्न मिल्छ अब होइन भने अब त्यही हालत हुन्छ तपाईँले भन्नुभयो भने त्यो पहिलेको कुरा हो अब त्यसपछि अहिलेसम्म चाहिँ कुनै त्यस्तो अब फोटोग्राफी सम्बन्धी कुनै तपाईँको मानौ न त्यस्तो कम्पिटिसनहरू पनि आउँदैनन् अब यहाँ छैन नि त सुदूरपश्चिममा छ सुन्नु भएको छ छैन कम्पिटिसनहरू नै आउँदैन भने सहभागी कसरी आउने सिक्ने कसरी त अब ओके भने बाहिर त्यस्ता किसिमका अघि भने जस्तो कम्पिटिसन हुन्छन् त्यहाँ एउटै तस्विर हजारौँ डलरमा बिक्री हुने त्यहाँ मूल्य राखिन्छ तस्विरको होइन त्यो एउटा फोटोग्राफीको त्यसरी पनि व्यापक भइराखेको छ तर त्यो चाहिँ यहाँ अहिले देखिँदैन त्यो हुनका लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई त्यो हुनको लागि अब यहाँ अब सुरुमा चाहिँ हामीले फोटोग्राफीमा चाहिँ दक्षता लिनुपर्छ होइन किनभने क्यामेरा मात्रै चलाएर मात्र भएन सिप पनि हुन्छ क्यामेरासँग सिप हुनु पऱ्यो त्यसको लागि हामीले अब यसमा कोर्सहरू तपाईँको फोटोग्राफीमा के हुन्छ भने नर्मली धेरै पाटोहरू छ कि पार्ट्सहरू छन् यसमा होइन नर्मली मानौँ अब तपाईँको स्ट्रिट फोटोग्राफीको लागि अलग्गै हुन्छ स्पेसली स्ट्रिटमा के भइरहेको छ नर्मल क्यान्डिड सटहरू लिन्छौँ त्यो अननोन क्लिकहरू हुन्छ उहाँहरूलाई फोटो खिचेको थाहा हुँदैन कि हामीलाई मात्र थाहा हुन्छ होइन त्यस्तो कुराहरू छन् अर्को कुराहरू तपाईँको भने मैले बर्ड फोटोग्राफीहरू अलग छ वाइल्ड फोटोग्राफी अलग छ पोर्ट्रेट फोटोग्राफी मोडल सुटको लागि मोडलिङको लागि अलग्गै सुट हुन्छ विभिन्न हुन्छ कि कुन रोज्ने भन्ने कुरा हो त्यसको लागि अध्ययन त गर्नु पऱ्यो हरेक कुराको लागि अध्ययन गर्नु पऱ्यो अब त्यो अध्ययन गर्नुको लागि सुदूरपश्चिममा त छैन अहिले हामी काठमाडौँ नै जानुपर्छ अहिले काठमाडौँमा भनेको केएफए हो कान्तिपुर फिल्म एकाडेमी हो जहाँ सिनेमाटोग्राफी फोटोग्राफीको बारेमा गर्छ अथवा नेपाल फोटोग्राफी इन्स्टिच्युट भन्ने पनि छ काठमाडौँमा त्यो दुई चारवटा छन् अहिले त्योभन्दा अझै हाई लेभलको जानुको लागि तपाईँ अब मोस्ट अफ अब एसियन कन्ट्रीहरूमा चाहिँ सिङ्गापुरले मानिन्छ होइन त्यहाँ राम्रो छ त्यो अध्ययन गर्नु पऱ्यो त्यसपछि अब अर्को कुराहरू अब हामीलाई स्थानीय सरकारले होस् अथवा नेपाल सरकारले पनि त्यस्ता कम्पिटिसनहरू त्यस्ता सिक्नुमूलक तालिमहरू पनि अब ठाउँ ठाउँमा दियो भने अझै राम्रो हुन्थ्यो राजनजी जस्तो यो विषयवस्तुको
डिपली अध्ययन गरेर जस्तै पत्रकारिता क्षेत्रमा पनि पत्रकारिता अध्ययन गरेर आउने जनशक्ति पनि अलिक कम हुन त अब अनुभवले गर्ने कुरा एकातिर होला तर अब यो तपाईँ चाहिँ फोटो पत्रकारिता क्षेत्रमा यो नै अध्ययन गरेर एउटा मिडिया हाउस नै सञ्चालन गरिराख्नु भएको छ धनगढीमा राज मिडिया हाउसको तपाईँ म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ होइन तपाईँले दिने सेवा प्रवाहहरू के हुन् र एउटा दक्ष विषयवस्तु अध्ययन गर्नै आवश्यक छ जस्तो लाग्छ अथवा किन आवश्यक छ होइन अब पक्कै पनि तपाईँको दक्ष बन्नको लागि हामीले पक्कै पनि अध्ययन गर्नु नै पर्छ होइन मैले सुदूरपश्चिममा अहिले धनगढीमा राज मिडियाज हाउस सञ्चालन गर्नुको रिजन के हो त भने मिडियाज भनेको छु मिडियाज भनेको के हो भने मिडियाहरूको पनि मिडिया के धेरै कुराहरू बनेर चाहिँ मिक्स भएर चाहिँ एउटा मिडियाज बनेको हो कि मैले जेड थप्नुको रिजन त्यो हो नर्मली एस थप्छौँ हामीहरू ग्रामेटिकलमा भन्दाखेरि एस थप्छौँ मैले जेड राखेको छु त्यो मिडियाज थप्नुको रिजन के हो भने मैले स्पेसली तपाईँको मिडियाहरूको काम पनि गर्छौँ प्लस यसमा तपाईँको फोटोग्राफी एउटा इन्स्टिट्युट पनि हो जसमा चाहिँ हामीहरूलाई इन्ट्रेस्टेड पिपुलहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटा प्लेटफर्म पनि हो कि उहाँहरूलाई फोटोग्राफी ट्रेनिङ फोटो एडिटिङ भिडियोग्राफी भिडियो एडिटिङ सम्बन्धी तपाईँको स्क्रिप्ट राइटिङ डाइरेक्सनका कुराहरू अनि तपाईँको अब डकुमेन्ट्री सुटहरू कसरी गर्ने प्रोग्राम सुटहरू टेलिभिजन प्रोग्राम सुटहरू हुन्छ अनि धेरै कुराहरू वेडिङ फोटोग्राफी आफ्नो आफ्नो चोइस के छ उहाँहरूलाई त्यो चोइसलाई फुलफिल गर्नको लागि हामीले चाहिँ अब यो खोलेको हो मैले खासमा अब यो अहिले सञ्चालनमा तपाईँको मङ्सिरबाट अब नयाँ भवन नै बनिरहेछ मङ्सिरमा चाहिँ सुरुवात पनि हुन्छ है अब यो गत मङ्सिरबाट सुरु भएको हो यो मङ्सिरमा चाहिँ ग्रान्ड पुरै इन्स्टिट्युट सहितको सबै कुराहरू आउँदैछ र सुदूरपश्चिमको मान्छेले अब काठमाडौँ जानु पर्दैन तपाईँको सुदूरपश्चिम कर्णाली प्रदेशको मान्छेले काठमाडौँ जानु पर्दैन अब धनगढीमै यो सबै कुराहरू सञ्चालनमा ल्याउन गइरहेछ है अब अवश्य पनि तपाईँको मार्फत यहाँ मार्फत चाहिँ यो कुराहरू तपाईँले पनि अब अलि मलाई पनि सहयोग गरिदिनु पऱ्यो अगाडि बढाइदिनु पऱ्यो हेल्प गरिदिनु पऱ्यो धन्यवाद थ्याङ्क यू सो मच यसको लागि अब तपाईँसँग थोरै समय लिएका छौँ खासमा मैले तपाईँबाट चाहिँ अपेक्षा के गरिरहेको छु भने तपाईँ लामो समय फोटो पत्रकारिताका क्षेत्रमा विभिन्न ठाउँमा गएर विभिन्न मोमेन्टलाई क्याप्चरिङ गर्नुभएको छ त्यो अनुभवमा मुख्य मुख्य तपाईँको मेमोरेबल दिमागमा चाहिँ खेलिराख्ने कुन कुन ठाउँमा कस्ता सिचुएसन थिए ती थोरै जानकारी गराइदिनुहोस् न अब घुम्दै जाँदा अलमोस्ट मैले 69 यो लगाएर 70 जिल्ला घुमिसकेँ हजुर अब पहिला 75 थियो अहिले 77 भएको छ त्यो अब 5 जिल्ला मात्रै बाँकी छ भनौँ 70 घुमिसकेँ त्यो 7 भनेको रुकुम र नवलपरासी पूर्वी र पश्चिम छुट्याएर हो त्यो घुमिसकेँ हो 5 जिल्ला बाँकी छन् अलमोस्ट नेपालभरि मैले घुमिसकेँ भनौँ यो घुम्दै क्रममा मैले ट्राभल बाइकमा नै गरेँ कतिपय ठाउँमा बाटाहरू अप्ठ्यारा पनि थिएँ तर बाटाहरू अप्ठ्यारो हुँदै गर्दा गन्तव्य स्थानमा पुग्दै जाँदाखेरि त्यो अप्ठ्यारोहरू सबै निर्मूल हुँदै जान्थे है रमाइलो पनि हुन्थ्यो र अब त्यहाँ समस्याहरू कस्तो कस्तो समस्याहरू पनि आउँथ्यो भने यस्तो ठाउँमा पनि गयौँ जहाँ बस्नको लागि ठाउँ थिएन बास थिएन होटलहरू हुन्थेन अनि आफूलाई चाहेको खानाहरू मिल्थेन अब त्यस्तो ठाउँमा पनि गयौँ कहिलेकाहीँ अब रात पनि बाहिर नै बिताउनु पर्थ्यो है अब त्यहाँ बास माग्नको लागि जाने अब अननोन ठाउँमा कुनै ठाउँमा यस्तो पनि भइदिन्छ कि त्यहाँ मान्छेहरूले अब जस्तै गयो चिनाजानी छैन अनि अनि कस्तोको मान्छे हो फेरि अर्को कुरा मैले दाढी पाल्ने कपाल पाल्ने एउटा आउटलुक मात्र हेर्ने दृष्टिकोण के स्पेसियली हामी वेस्टर्न यो फार वेस्टर्नमा त्यस्तो पनि धेरै ठाउँमा भोग्यो होइन तपाईँ यस्तो यस्तो हुनुहुन्छ होइन गुन्डा टाइपको राजनजी अब यो राज मिडिया हाउस सञ्चालन गरिराख्नु भएको छ होइन प्रसङ्ग प्रसङ्ग निकाल्नुभयो आउटलुकको कुरा तपाईँले चाहिँ दाढी पाल्नु भएको छ कपाल पाल्नु भएको छ होइन एउटा आउटलुक यो दाढी कपालको आउटलुकको यो राज चाहिँ के होला खास किन यो दाढी पाल्नुको पनि एउटा राज छ कि राजमा नै राज छ है त्यो के हो भने दाढी ग्याङ भन्ने एउटा छ नेपालमा जुन एफिलिएसन दिइसकेका छ नेपाल सरकारले पनि त्यो संस्थालाई त्यसमा मैले दाढी पाल्नुको रिजन के हो भने यो दाढीमा जति पनि खर्च आउँछ सेभिङ गर्नको ब्लेड खर्चहरू जति पनि आउँछ
मन्थली रूपमा मैले डोनेट गर्ने गर्छु कि अब अनाथ आश्रममा भए पनि त्यस्तो कसैले अप्ठ्यारो परेको छ त्यो त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले चाहिँ यो डोनेसन फाउन्डेसनहरूलाई त्यस्तो डोनेसन गर्ने गरेका छौँ. हाम्रो अलमोस्ट नेपालभरिमा 1,00,000 बढी चाहिँ मेम्बरहरू हुनुहुन्छ. अहिले 5 वर्ष कम्प्लिट भयो, अस्ति एनिभर्सरी 5 वर्षको कम्प्लिट भयो, अब 6 वर्षमा चलिरहेछ. यो पाल्नुको रिजन एउटा त्यो हो. अर्को दाह्री पाल्नुको रिजन के हो भने दाह्री पाल्ने मान्छेहरू सबै नराम्रा हुँदैनन्, राम्रा पनि हुन्छन्. त्यही भएर मान्छेले चिन्न सक्नुपर्छ. आउटलुक कसैले पनि हेर्नु हुँदैन. आउटर कभरमा एउटा राखिदिएको छ, पिक्चरहरू छ भने भित्र त्यो पिक्चरले चाहिँ सबै कुराहरू भन्न मिल्दैन नि त. अध्ययन त गर्नु पर्यो. त्यो मान्छेमा पनि के छ भन्ने कुराहरू, त्यसको लागि अब यो दाह्री कपालहरू हो. अब अहिले मैले पनि धेरै ठाउँमा जाँदै गर्दा धेरैले भन्नुहुन्थ्यो, अनि अनुन मान्छेले के भन्नुहुन्छ भने तपाईँले दाह्री पाल्नु भएको छ अनि यस्तो त लाग्दैन मलाई, तपाईँ यो गर्नुहुन्छ जस्तो लाग्दैन. यसो अविश्वासको कुराहरू पनि आउँछ अरे घरतिरबाट पनि. अलि दाई ठुलो हुँदाखेरि आमा बुवा परिवारले पनि कारण पऱ्यो किन पालेको भन्ने खालको, म पनि एक प्रकार दाई चाहिँ पालेको क्या अब प्रसङ्ग बस. अनि त्यो कुराहरू आइरहेको छ. तपाईँले चाहिँ त्यस्तो समस्या केही भोग्नु? समस्या धेरै ठाउँमा छ. मैले दाह्रीको कारण मैले जब पनि छोडेको छ, किनकि म के मान्छु भने बिलिभ कसर गर्छु भने मैले आफूले आफूलाई विश्वास गर्ने हो. अनि आफू राम्रो भइदियो भने कसैले नराम्रो भन्दैमा नराम्रो भइदिएन. अनि कोट प्यान्ट तपाईँ कोट प्यान्ट लगाउनु भएको छ होइन, अनि तपाईँ राम्रो भन्ने पनि छैन नि त होइन. फर एक्जाम्पलको लागि कोट प्यान्ट लगाउने मान्छे सबै राम्रो हुन्छन् होइन, अनि दाह्री पाल्ने मान्छे नराम्रो हुन्छन् भन्ने पनि छैन. कोट प्यान्ट लगाउने मान्छे राम्रो पनि हुन्छन्, नराम्रो पनि हुन्छन् होइन. त्यो कुरालाई अब म त्यति विश्वास गर्दैन. बाहिरतिर तपाईँको वेस्टर्न कल्चरमा तपाईँ त बाहिर युरोपियन कन्ट्रीहरूतिर गयो भने के हुन्छ भने दाह्री पालेर पनि मजाले तपाईँको राम्रो कामहरू गरिराख्नु भएको हुन्छ होइन. उहाँहरूलाई चाहिँ त्यस्तो जबको लागि पनि कुनै त्यस्तो किन पालेको भन्ने कुराहरू त्यस्तो क्वेसनहरू आउँदैन. अनि कपाल पाल्ने जुन अघि प्रश्न निकाल्नुको त्यो कुरा पनि आउनेछ. जस्तो कि दाह्री पाल्ने जुन सेमी खर्च हुन्छ नि होइन, त्यसबाट बचत भएको कुरा म डोनेट गर्छु. त्यो त राम्रो कुरा हो, कतिले यस्तो सोचेको छैनन् होला. अनि कपाल पाल्ने कुराहरूलाई यो बाहिरको मान्छेले दाह्री पाल्ने अथवा कपालै भनौँ न मेन त हेयर पाल्नेलाई चाहिँ अघि भने जस्तो आउटलुकले हेरेर मान्छेलाई यो उस्तो भन्ने एउटा चलन छ. त्यो कुराहरू कन्सेप्ट चाहिँ चाहिँ कसरी होला आफ्नो जनमानसमा कन्सेप्ट कसरी? त्यो मान्छेले भने नि सोसियल सर्भिसमा चाहिँ एकदमै ध्यान दिनु पर्यो. मानौ धेरै ठाउँमा नचिने पनि कमल बजारमा छौँ अहिले हामी. कमल बजारमा अब यहाँको स्थानीय मान्छेहरूले चिन्नुहुन्छ होइन, तपाईँले चिन्नुहुन्छ, तपाईँले दाह्री पाल्नुभयो, कपाल पाल्नुभयो, तर राम्रो काम गर्दै गइराख्नु भएको छ भने त उनीहरूप्रति एउटा पोजिटिभ कुराहरू के आउँछ भने कपाल पालेछ, दाह्री पालेछ, तर मान्छे त राम्रो रहेछ त. एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा, त्यसरी बढ्दै जाने हो कि हरेक स्थानीय तहबाट हरेक ठाउँबाट त्यसरी त्यसरी. अब यो दाह्री ग्याङ पनि त्यसरी माथिसम्म आएको हो नि त. दुईजनाले सुरु गरेको होइन, दाह्री ग्याङ भन्यो, अहिले लगभग मोर देन 1,00,000 भन्दा मेम्बरहरू छन् भने राजनजी. अब हामी रमाइलो प्रसङ्गमा कुराहरू, हामी खास केही अनुभवका कुराहरूसँगै यो फोटो पत्रकारिता क्षेत्रको स्क्रिप्टको विषयमा कुरा गर्नका लागि समय मागेका थियौँ, धेरै समय लिइसकेका छौँ. हामी अन्तिममा यसमा जान जाँदै अब मैले सोध्नै छुटाएको कुरा र यहाँलाई भन्नै मन लागेको कुरा के छ भने भनिदिनुहोस् न. सर्वप्रथम त थ्याङ्क यू भेरी मच है, मलाई यहाँ बोलाइदिनु भयो तपाईँले. यो मेरो लागि एउटा अपर्च्युनिटी मौका पनि हो, धेरै धेरै धन्यवाद दिन चाहन्छु. प्लस अब अहिले हामीले यहाँ रिपोर्टिङ गर्दै गर्दा धेरै कुराहरू तपाईँसँग समन्वय गरेर धेरै ठाउँमा चाहिँ हामीले रिपोर्टिङ पनि गऱ्यौँ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु. र तपाईँको युट्युब च्यानल कमल बजार मिडिया केबिएम टिभी लामो छ, कमल बजार मिडिया. थ्याङ्क यू सो मच कमल बजार मिडिया. र कमल बजार मिडियालाई सबैले यो यदि हेर्दै हुनुहुन्छ भने तपाईँले लाइक कमेन्ट सेयर सबै गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला युट्युब च्यानललाई. अनि प्लस अब अन्तमा के भन्न चाहन्छु भने अब तपाईँको फोटोग्राफी सम्बन्धी, फोटो पत्रकारिता सम्बन्धी नछुटाउने कुरा के हो भने फोटो पत्रकारमा, फोटोग्राफीमा युआर इन्ट्रेस्टेड, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सुरुमा अध्ययन गर्नुहोस्, अध्ययन गर्नु नै पर्छ है. नछुटाउने कुरा अध्ययन गर्दै गर्दा अध्ययनले मात्र, थ्योरिटिकल सब्जेक्टले मात्र केही पनि हुँदैन, प्र्याक्टिकली ठाउँ ठाउँमा घुम्दै जाँदा सिकिने कुरा हो. अनि ती आफ्ना कमी कमजोरीहरू के गर्नुहोस् भने आफूले मात्र हेर्ने होइन, अरूलाई पनि दिनुहोस्, यसमा के कमी कमजोरी भयो त आफूभन्दा सिनियर पिपुलहरूमा. अब त्यसरी गर्दै गर्दा चाहिँ आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै गयो भने पक्कै पनि एक दिन अवश्य पनि हामी त्यो लेभलमा पुग्नेछौँ भन्ने
मेरो एउटा आफ्नो एउटा थिङ्किङ हो थट हो होइन बाँकी कुराहरू त त्यो अब तपाईँहरूले गर्नु छ मैले त भन्ने कुरा मात्रै हो वे देखाउने अब मान्छेहरूले वे देखाउने हो त्यो वेमा हिँड्ने भनेको तपाईँ आफैहरूले हो त्यो अब थिङ्क अबाउट इट है अब आफ्नो लागि भयो पनि अब सबैको लागि भयो पनि तर अर्को कुरा जेसुकै काम गरे पनि काम सानो ठुलो कुनै पनि हुँदैन जुनसुकै काम गरिसके पनि तपाईँ चाहिँ अब राम्रो काम गर्दै जानुहोस् एउटा पोजिटिभ थटहरू राख्नुहोस् एक पक्कै पनि पोजिटिभ रेस्पोन्स त्यहाँबाट आउनेछ थ्याङ्क यू हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू म अहिले कुराकानी गर्दै थिएँ राज मिडिया हाउस प्रालीका म्यानेजिङ डाइरेक्टर फोटो पत्रकार यति बेला मसँग हुनुहुन्छ मसँग हुनुहुन्थ्यो राजन बिष्ट र उहाँको आदित्य विक्रम छेत्री मेन उहाँको नाम र राजन बिष्ट चाहिँ उहाँको अलि चर्चित नाम हो र उहाँ परिचित भएको नाम खैर उहाँसँग आज रमाइलो कुराकानी पनि भयो उहाँले जीवन भोगेका क्रममा पत्रकारिता क्षेत्रमा थुप्रै भोगेका कुराहरू पनि सुनाउनु भयो यो भिडियोलाई तपाईँले चाहिँ धेरैभन्दा धेरैमा सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु हाम्रो कमल बजार मिडिया युट्युब च्यानललाई सँगै यो हेरिदिनु भयो फेरि पनि धन्यवाद दिँदै आजको यो प्रस्तुतिबाट म हिक्मत नेपाली पनि आखे चाहन्छु हवस् त